निशानी मायाको निशानी बुढो किसान बुढी नि किसानी यो मुटुमा आगो जलाए विदेश जान मन छैन मलाई यही माटोमा बुढी फलाए। पर्वतको जलजला गाउँपालिका साथ धाइरिङ मिलनचोकका युवा किसान दीपक शर्मालाई विदेश जाने सोच नआएको पनि होइन। गाउँका साथीभाइहरू रोजगारको लागि विदेश जान थालेपछि शर्माले पनि राहदानी बनाउनु भएको थियो। तर जब विदेश पुगेका साथीहरूले प्रवासमा पनि पैसा कमाउने सङ्घर्षको दुःख सुनाए तब शर्माले पनि विदेश जान बनाएको राहदानी बाकसमा थन्काएर स्वदेशमै आत्मनिर्भर बन्न कृषि पेसालाई अंगाल्नु भएको थियो। पौरखी किसान शर्माले व्यावसायिक ताजा तरकारी उत्पादन गरेर राम्रो आम्दानी गर्दै आउनु भएको छ। कुनै समय विदेश जान राहदानी समेत बनाउनु भएका किसान शर्मा अहिले भने गाउँका अन्य युवाहरूमा समेत जीविकोपार्जन र घर खर्च चलाउनकै लागि विदेश पलायन हुन पर्दैन भन्ने उदाहरण बन्नु भएको छ। विदेश गएकाहरूले समेत पैसा कमाउन सहज नभएको खबर सुनाउँदा कृषक शर्मा स्वदेशमै परिवारसँग बसेर आफ्नै गाउँठाउँमा खेतबारीमा पसिना बगाएर आत्मनिर्भर बन्न पाउँदा खुसी हुनुहुन्छ। मैले हाम्रा युवा साथीहरू जुन मसँगका साथीहरू सबै विदेश जानुभयो उहाँहरूले चाहिँ भनेको सुन्दाखेरि यहाँ आएर यति गाह्रो भयो भन्ने सुन्छु। उहाँ गएर नि पैसा टिप्ने त होइन, आफ्नो परिसरमा पसिना बगाउनै पर्छ। पसिना बगाउनु बगाउनु आफ्नै ठाउँमा बगाऊँ, बुवा आमाको स्याहार सेवा पनि गरौँ, होइन इष्टमित्रहरूको सेवा हुन्छ यहाँ बस्यो भने सबै कुरो हुन्छ। विदेशै मात्रै ठुलो कुरो होइन जस्तो लाग्छ मलाई। बुबा आमाले अंगालेको निर्वाहमुखी परम्परागत कृषि पेसालाई व्यावसायिक बनाउँदै दीपक र उहाँको श्रीमती सीता शर्मा अहिले गाउँपालिकाकै अगुवा र सफल किसानको रूपमा परिचित हुनुहुन्छ। खेतबारीमा तरकारी फलाउने र बिक्री गर्ने दैनिकी अंगाल्नुभएका शर्मा दम्पति कृषि पेसाबाट सन्तुष्ट हुनुहुन्छ। स्वदेशमा माटोमा पसिना बगाएर तरकारी फलाउन र पैसा कमाउन सकिन्छ भन्ने उदाहरण बन्नुभएका शर्मा दम्पति रोजगारका लागि विदेश पलायन नै हुनुपर्छ भन्ने पछिल्लो प्रचलनलाई चिर्न सफल हुनुभएको छ। शर्माले अहिले मिलनचोकमा आफ्नै र म्याग्दीको बेनी नगरपालिका एक लामा बगरमा 5 रोपनी भाँडाको जग्गा समेत गरेर 12 रोपनी क्षेत्रफलमा तरकारी लगाउनु भएको छ। हिउँदका समयमा 15 रोपनीसम्ममा तरकारी लगाउने उहाँले बताउनुभयो। तरकारी खेतीबाट वार्षिक ₹9 लाखसम्म बिक्री गर्ने र खर्च कटाएर 7 लाखसम्म नगद आम्दानी हुने उहाँको अनुभूति छ। 12 रोपनी जग्गामा चाहिँ तरकारी गरेको छ। अघि उता सिमी बोडी हामीले उता गरिहाल्यौँ, अब यहाँ चाहिँ हाम्रो करेला लौका यसमा लगाएको छौँ भनेपछि तपाईँको वर्षमा तपाईँको यताउता बाबुलाई पढाउनु पऱ्यो, घर खर्च सर्छ, यताउता धान्दाखेरि त्यही 5-7 लाख रुपियाँ बचाउन सकिन्छ। विदेश जान त मन छ नि, यहीँ केही गरौँ भन्ने उद्देश्यले गरिरहेको छ। हाम्रो आमाको पालादेखि नै यो तरकारी खेती हो। अहिले चाहिँ आमा अलिकति बात रोगको समस्यामा हुनुहुन्छ, अनि अहिले यो पेसा हामीले अगाडि राखौँ। बुवामाले गरेको पेसा छोड्नुहुन्न, अलि व्यापक रूपमा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हरेक बिहानदेखि अबेरसम्म शर्मा दम्पति तरकारी खेतीको काममा व्यस्त हुनुहुन्छ। 38 वर्षीय दीपकले कृषि पेसामा परिश्रम गरे राम्रो आम्दानी लिन सकिने अनुभव सुनाउनु भयो। लामा बगर स्थित करिब 7 रोपनी खेत वार्षिक रूपमा 1,20,000 रकम बुझाउने गरी जग्गा भाडामा लिनुभएका शर्मा दम्पतिले काँक्रो, सिमी, बोडी, भेन्टी, लौका, करेला, घिरौला र खुर्सानी लगायतका बेमौसमी तरकारी फलाउनु भएको छ। उत्पादन भएको ताजा तरकारी लिन बेनीका व्यवसायीहरू घरमै आउने भएकाले बजारको अभाव नभएको उहाँको भनाइ छ। फाउनतिर फाउनमा लगाइयो, अनि तपाईँको चाहिँ अहिले यसको उत्पादन धमाधम भइरहेको छ। यो चाहिँ जान चाहिँ हाम्रो उता मुस्ताङ अनि कुस्मा बेनी यो यसमा हामीले पठाइन्छ। अब यो चाहिँ तपाईँको भदोसम्म चाहिँ यो निस्किन्छ। कृषि पेसामा धेरै दुःख पनि छ, कमाइ पनि छ। आफ्नै माटोमा पसिना बगाउन पाउँदा खुसी र गौरवको अनुभूति हुने उहाँको भनाइ छ। कृषि पेसाबाट भएको आम्दानीले शर्मा परिवारले सजिलै घर खर्च चलाउनु भएको छ। घरमै कृषि पेसा गर्दा परिवार छुट्टिएर र टाढिएर बस्नुपर्ने अवस्था नआउने भएकाले आफूहरूले यही पेसालाई निरन्तरता दिने दीपककी श्रीमती सीताको भनाइ छ। मन
तर मलाई पनि पठाउनु मन छैन, गरे भने पनि हुन्छ। तरकारी बिक्रीको रकमबाट परिवारको जीविका चल्नका साथै छोरा छोरीको पढाइ खर्च, औषधि उपचार र छर छिमेकलाई समस्या पर्दा सर सापट दिन सक्ने र केही रकम बचत गर्न समेत शर्मा दम्पति सफल हुनुभएको छ। विभिन्न समयमा सरकारी निकायबाट पाउने तालिम र अनुदानले उहाँहरूलाई कृषि पेसामा थप सक्रिय भएर लाग्न हौसला दिने गरेको छ। आफूले अंगालेको कृषि पेसा छोरा बुहारीले निरन्तरता दिएर बुढेसकालको सहारा बनेकोमा शर्माका बुबा आमा पनि खुसी हुनुहुन्छ। छोरा दीपकले आफ्ना आमा बाबुले गरेको कृषि पेसालाई व्यावसायिक र आधुनिकीकरण गर्नुभएको हो। छोरा बुहारीले उन्नत तवरले गरेको कृषि खेतीले आफूहरूलाई सन्तोष मिलेको आमा भद्रकली शर्मा बताउनुहुन्छ। घरको सेवा गर्छु, उनले बाहिर गरे म एकदम खुसी छु नि बाबु। अब विदेश अनि अब कति अब आउनु नि होइन, भेट हुने कि होइन है, कतिका आमा बाबु रोइरहेका छन् नि, हामी त एकदम खुसी छौँ बाबु। युवाहरू रोजगारका लागि विदेश पलायन हुने क्रमले गाउँघरमा कतिपय घरहरूमा वृद्ध वृद्धहरू एक्लै बस्नुपर्ने बाध्यता आएको समयमा पौरखी शर्माका परिवार भने एकसाथ आत्मनिर्भरका साथ बस्नु भएको छ। छोरा बुहारीले खेतबारीमा खेतीको काम गर्ने र वृद्ध आमा बुबा घर धन्दाको काम गर्ने शर्मा परिवारको दैनिकी रहर लाग्दो छ। तरकारी खेतीबाट भएको आम्दानीले शर्मा परिवारको आर्थिक अवस्थामा समेत सुधार भएको छ। सँगै बसी यही माटो जलाम जलामला, यही माटो जलामला, बुढाबुढी मिली घर चलामला, यो मुटुमा गुजलाई, विदेश जान मन छैन मलाई, यही माटोमा काँक्रा फलाए, विदेश जान मन छैन मलाई, यही माटोमा काँक्रा फलाए। मायाको निशानी, मायाको निशानी, बुढो किसान बुढिनी किसानी, यो मुटुमा आगो जलाए, विदेश जान मन छैन मलाई, यही माटोमा बुढी फलाए। मायाको निशानी, मायाको निशानी, बुढो किसान बुढिनी किसानी, यो मुटुमा आगो जलाए, विदेश जान मन छैन मलाई त, यही माटोमा बुढी फलाए।